सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अछामको रेडियो अछाम, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरमा सहकर्मी कमल साउदसँगै रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशको पहाडी समुदायमा माघे संक्रान्ति पर्व हर्षोल्लासका साथ मनाइयो। तराई क्षेत्रका थारू बस्तीमा माघी पर्व पनि धुमधामसँग मनाइँदै। सुदूरपश्चिममा दैनिक परीक्षण घट्दो, संक्रमण कम देखिए पनि कोरोनाको जोखिम कायमै। कन्ट्र्याक्ट ट्रेसिङमा पर्दा समेत परीक्षण नगराउने परिपाटी बढ्यो, संक्रमण झन तीव्र हुने चिन्ता। धनगढीमा निर्माणाधीन सडकमा काम थालेर अलपत्र पार्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढ्यो। सडक क्षेत्रमा खतरा दर्शाउने सांकेतिक चिन्ह राख्न समेत आनाकानी। योजना कार्यालय र ट्राफिक प्रहरी मुखदर्शक बनेको आरोप। र नेकपा विभाजनपछि कैलालीमा पनि वडादेखि जिल्ला स्तरसम्मै नेता कार्यकर्ता तानातानको सिलसिला जारी। जिल्ला कमिटीमा बहुमत आफैसँग रहेको प्रचण्ड नेपाल समूहको दाबी। गाउँ र नगर कमिटीमा सामान हैसियतमा रहेको जिकिर। आज माघ 1 गते चाकु, तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर माघे संक्रान्ति पर्व मनाइएको छ। हरेक वर्ष माघे संक्रान्तिलाई विशेष पर्वका रूपमा मनाउने चलन अनुसार सुदूरपश्चिममा पनि विभिन्न समुदायले भिन्न भिन्न तरिकाले मनाउने परम्परा अनुसार यो पर्व मनाइएको हो। माघे संक्रान्तिदेखि सूर्य धनुबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ। आजको दिन पवित्र नदी, तलाउ तथा त्रिवेणीमा स्नान गरी पूजाआजासँगै पोसिला खानेकुरा खाएर यो पर्व मनाउने गरिन्छ। माघ 1 का दिन तिलौराको रूपमा तिलदान गर्ने चलन छ, जुन सुनदान गरिए सरह हुने धर्मशास्त्रमा उल्लेख छ। आजको दिन सुदूरपश्चिममा पनि श्रद्धालुहरूले नजिकका नदी तथा तलाउमा स्नान गरी पाठ पूजा गरेका छन् भने थारू समुदायमा माघी पर्वको रौनकता छाएको छ। तर कोरोना महामारीका कारण विगतमा जस्तो उल्लासमय भने नभएको प्रदेशवासीले बताएका छन्। थप सामग्रीसहित सहकर्मी बिन्दु चन्द। बिहिबार परेको माघे संक्रान्ति पर्वलाई सुदूरपश्चिमका पहाडी समुदायले हर्षोल्लासका साथ मनाएका हुन्। बिहानै उठेर पवित्र भएर नदी, तलाउ तथा त्रिवेणीमा स्नान गरी पूजाआजासँगै मिठा पोसिलो खानेकुरा खाँदै पर्व मनाएको बताउँदै स्नानका लागि गोदावरी धाम पुग्नु भएकी बेलु देवी साउद। राति 3 बजे 2 बजे नआएपछि उसो भयो भन्छौँ। मुडी खाट जलाउँछन् 4 बजेको टाइममा। उखु पट्काउँछन्, बाबर हाल्छन्, सेलरोटी, चेलीबेटीलाई दिन्छन्। थारू समुदायले पनि नयाँ वर्षको रूपमा माघी पर्व मनाएका छन्। बिहिबारको दिन नाचगान गर्ने, मिठा मिठा परिकार बनाएर खाने चलन अनुसार माघी पर्व मनाउँदै आए पनि यस वर्ष भने कोरोना कहरका कारण अपेक्षा गरे अनुसारको उल्लासमय नभएको गोदावरी धाममै भेटिनु भएकी राजु कुमारी चौधरीको भनाइ छ। माघी भनेको एकजना मादल बजाउने अनि बाँकी साथीहरूले वरिपरि गाना गाउने अनि एकजना चाहिँ लेहंगा लगाएर नाच्ने। अनि बिहान आएर नुहाइ गरेर पूजापाठ गरेर हाम्रो पहिलेदेखिको ल्याएको संस्कृति हुनाले हामीले चाहिँ माघीमा पनि यहाँ गोदावरी आउँछौँ। मकर संक्रान्तिकै अवसरमा गतविगतका वर्षहरूमा कैलालीको गोदावरी धाममा 12 राशि दर्शन मकर मेला लाग्ने गरेकोमा यस वर्ष भने कोरोनाकै कारण मेलाको आयोजना हुन नसकेको हो। तैपनि श्रद्धालु भक्तजनहरू भने बिहिबार बिहानैदेखि स्नान र पूजापाठका लागि त्यहाँ पुगेको देख्न सकिन्थ्यो। तर विगतमा जस्तो उल्लेख्य सहभागिता भने रहेको थिएन। गोदावरीमा स्नान गर्न पुग्नुभएका रामबहादुर नागरी। गत वर्ष त धेरै भिडभाड थियो, अहिले त्योभन्दा नर्मलै मतलब देखिन लागेको छ। आफ्नो पितृ आमा बुवा लागि मतलब स्वर्गवास होस् भन्ने नुहाउनु पर्ने, भगवान शिवको प्रार्थनाको लागि हिन्दू धर्मको परम्परा अनुसारलाई यो मनाइन्छ। यहाँ त लगभग पहाडदेखि पनि आइराखेका हुने इन्डियाको पनि तीर्थहरू आउँछन्। तर पछिल्लो समय माघे संक्रान्ति र माघी पर्व मनाउने परम्परागत शैली फेरिन थालेको प्रति संस्कृति प्रेमीहरूले भने चिन्ता व्यक्त गर्दै आएका छन्। यसले कतै परम्परा नै तोडिने त होइन भन्ने आशंका समेत गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि बिन्दु चन्द, धनगढी। धनगढीमा एकजना मृत अवस्थामा फेला परेका छन्। हुलाकी सडक खण्ड अन्तर्गत धनगढी उपमहानगरपालिकाको मनेरामा निर्माणाधीन कलभर्टमा कैलालीको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 का जीवन चौधरी मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले चौधरी निर्माणाधीन कलभर्टमा मृत अवस्थामा भेटिएको बताउनुभयो। जिल्ला कारागार कैलालीमा प्रहरी जवान पदमा कार्यरत चौधरी बुधबार राति कार्यालयको काम सकेर घर फर्किएको बुझिएको छ। कलबर्टमै मोटरसाइकल समेत फेला परेकोले दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको प्रहरी निरीक्षक थापाले बताउनुभयो। तर घटनाको अन्य कोणबाट समेत अनुसन्धान भइरहेको बताउँदै शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ।
उता बाजुरामा भिडबाट लडेर एकजनाको मृत्यु भएको छ। जिल्लाको बुढीनन्दा नगरपालिका 1 का 73 वर्षीय लक्ष्मी राज उपाध्यायको भिडबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। मङ्गलबार साँझ गाईबस्तु ल्याउन भनी घरबाट निस्केका उपाध्याय नफर्किएपछि परिवारले खोजी तलासी गरेको थियो। उपाध्यायको शव बिहिबार फेला परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। मृत उपाध्यायको शव परीक्षणपछि परिवारलाई बुझाइएको छ। सुदूरपश्चिमका 3वटा प्रयोगशालामा झण्डै 150 जनाको नमुना परीक्षण गर्दा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, जिल्ला अस्पताल बझाङ प्रयोगशाला र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 134 जनाको नमुना परीक्षण गर्दा थप 7 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। जिल्ला अस्पताल बझाङ प्रयोगशालामा 38 जनाको परीक्षण गर्दा 6 जना र सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 89 जनाको नमुना परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। कमल बजार नगरपालिकाको प्रयोगशालामा परीक्षण गरिएका 7 जनाको रिपोर्ट नेगेटिभ आएको कार्कीले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,223 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 12,139 जनाले कोरोना जितेका छन् भने 74 जनाको मृत्यु भएको छ। सुदूरपश्चिममा दैनिक परीक्षणको दायरा घटेपछि कोरोना संक्रमण कम देखिए पनि जोखिम कायमै रहेकाले सचेत रहन चिकित्सकहरूले आग्रह गरेका छन्। प्रदेशमा पछिल्लो केही साता दैनिक संक्रमण न्यून मात्रामा देखिँदा धेरैले कोरोना कम भएको लागिरहेका बेला चिकित्सकहरूले भने परीक्षणको दायरा कम हुँदा संक्रमण पनि कम देखिएको बताउँदै यस्तो आग्रह गरेका हुन्। अहिले कन्ट्र्याक्ट ट्रेसिङमा पर्दा समेत परीक्षण नगरिने परिपाटीका कारण संक्रमण झनै तीव्र हुने चिन्ता समेत व्यक्त गरिएका छन् भने स्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गर्न सुझाव दिइएको छ। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। सुरुवाती समयमा सातामा झण्डै 3 देखि 4 हजारको कोरोना परीक्षण हुने सुदूरपश्चिमकै रेफरल सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो समय त्यो संख्या घटेर औसतमा 1500 देखि 1800 को हाराहारीमा परीक्षण भइरहेको छ। त्यो समयमा सेती अस्पताल प्रयोगशालामा दैनिक मात्र अधिकतम 1000 नमुना परीक्षण भएको तथ्याङ्क समेत छ। तर अहिले परीक्षणको दायरा कम भएको देखिन्छ। गत भदौको पहिलो साता 3668 जनाको नमुना परीक्षण भएको थियो भने मङ्सिर र पुस महिनामा औसतमा एक सातामा बढीमा 1500 को हाराहारीमा मात्रै परीक्षण भएको छ। प्रयोगशालाले भदौमा दैनिक न्यूनतम 300 देखि 1000 सम्म परीक्षण गरेको तथ्याङ्क भए तापनि पछिल्लो समय दैनिक न्यूनतम 64 देखि बढीमा 250 जनाको मात्रै परीक्षण भइरहेको पाइएको छ। सेती प्रादेशिक अस्पतालका ल्याब इन्चार्ज रमेश शाहीको भनाइ भने यस्तो छ। भदौको महिनातिर हामीसँग चाहिँ अब भनौँ न टेस्ट पनि स्याम्पल पनि बढी कलेक्सन हुन्थ्यो अनि टेस्ट पनि बढी भइरहेको थियो। बिस्तारै बिस्तारै त्यो घटिरहेको छ। अहिले चाहिँ अब पहिला भनौँ न दिनमा चाहिँ 1000 सम्म पनि टेस्ट गर्यौं, तर अहिले चाहिँ अब 200-250 को हाराहारीमा छ। अब खास के भन्नाले अब स्याम्पलै कम आउने अनि कम आइसक्यो भने हाम्रो पिसिआर पनि कम मात्रामा रन भइरहेको छ। अहिले दैनिक संक्रमण घटेकोले धेरैले कोरोनाको जोखिम कम भएको हो कि भन्ने बुझिरहेका छन्। तर वास्तविकतामा भने परीक्षणको दायरा कम भएकोले संक्रमण पनि कम देखिएको तथ्याङ्कले पुष्टि गरेको छ। परीक्षणको दायरा घट्नुमा मानिसहरूमा कोरोना भाइरसको डर कम हुँदै जानु, सामाजिक बहिष्कार हुने डर र कन्ट्र्याक्ट ट्रेसिङ नहुनु लगायतका कारण रहेको चिकित्सकहरूले बताएका छन्। सेती प्रादेशिक अस्पताल धनगढीका कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमर अहिले चाहिँ त्यति डराउनु भएको पाइँदैन अनि रोग लाग्यो पनि धेरै जसो आफै निको भइराखेको हुनाले तेस्रो चाहिँ अब यो पोजिटिभ आउँदाखेरि मानिसहरूले अर्कै दृष्टिले हेर्ने कुराहरू पनि छ। तर कोरोनाको जोखिम भने कायमै रहेकोले स्वास्थ्य सचेतना अपनाउन सुझाव दिएको छ भने कोरोनालाई हल्का रूपमा नलिन आग्रह समेत गरिएको छ। फेरि डाक्टर कमर पहिलाको तुलनामा टेस्ट र नयाँ केसहरू कम भयो नि जटिल बिरामी र छन्। त्यसो हुनाले अब अहिले हामी त्यति अहिले हल्का रूपमा लिनु चाहिँ हुँदैन। जाँच चाहिँ शंका लाग्ने बित्तिकै सबैले गर्नुपर्ने हुन्छ। स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार भदौ पहिलो साता 3668 जनाको परीक्षण गर्दा 163 जना अथवा 4.44% मा संक्रमण देखिएको थियो। जबकि पुस अन्तिम साता परीक्षण गरिएका 857 नमुना परीक्षण गर्दा 78 जनामा संक्रमण पुष्टि भएर 9.1% पुगेको छ। यो तथ्याङ्कलाई हेर्दा पनि परीक्षणको दायरा घटे पनि संक्रमणको जोखिम कम नभएको तर्कलाई बल पुग्ने देखिन्छ। दिनेश FM 93.8 मेगाहर्ट्जका लागि सरेन जैरू धनगढी।
धनगढीमा निर्माणाधीन सडकमा काम थालेर अलपत्र पार्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको छ। उपमहानगरपालिका क्षेत्रमा विभिन्न निकायले निर्माण गरिरहेका सडक क्षेत्रमा लामो समयसम्म काम अलपत्र पार्दा दिनहुँ जसो दुर्घटना हुन थालेका छन्। सडक क्षेत्रमा खतरा दर्शाउने सांकेतिक चिन्ह समेत राख्न आनाकानी गरिएको छ भने निर्माणाधीन सडकका कारण भइरहेका दुर्घटना न्यूनीकरण गर्न सम्बन्धित योजना कार्यालय र ट्राफिक प्रहरी मुखदर्शक बनेको आरोप लागेको छ। तर ट्राफिक प्रहरीले निर्माण व्यवसायीलाई सम्भावित दुर्घटनालाई ध्यानमा राखेर काम गर्न आग्रह गर्दा समेत चासो नदेखाउँदा समस्या हुने गरेको दावी गरेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। स्तरोन्नतिको काम चलिरहेको हुलाकी सडक खण्ड स्थित धनगढी उपमहानगरपालिकाको मनहेरामा निर्माणाधीन कलभर्टमा बिहिबार बिहान जिल्ला कारागार कैलालीमा कार्यरत प्रहरी जवान जीवन चौधरी मृत भेटिनुभयो। कलभर्टमा चौधरी सवार मोटरसाइकल समेत खसेको अवस्थामा भेटिएकाले कार्यालयबाट फर्किने क्रममा दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। सो घटनाको अन्य कोणबाट समेत अनुसन्धान भइरहेको छ, तर अव्यवस्थित डाइभर्सन र ट्राफिक संकेतको अभावका कारण हुलाकी सडक खण्डमा पछिल्लो समय दुर्घटना बढेको स्थानीयले बताएका छन्। मनहेराका स्थानीय आशिष राज जैसी डाइभर्सनलाई अलिकति मोडेर लिनुपर्छ र यस्ता खाड्डाखुड्डीहरूलाई चाहिँ अलिकति रातिको माहौलमा यस्तो कुहिरोको बेला स्पष्टसँग देखिने गरिकन सिग्नलहरू डाइभर्सनका बोर्डहरू एकदम देखिने गरेर ठुलो स्पष्ट रूपले गरिदिँदा राम्रो हुन्थ्यो। जुन अहिले नयाँ माटो भरान भएको छ, रातो एकदम चिप्लो माटो ल्याएर हाल्नु भएको छ। नर्मल रूपमा तपाईहरू पानी छड्किदिनुहुन्छ, त्यसमा गर्दाखेरि बाइकहरू चिप्लिने लड्ने दुर्घटना हुने भइरा हुन्छन्। निर्माणाधीन हुलाकी सडक खण्डकै मनहेरामा गत मङ्सिर 26 गते पनि मोटरसाइकल दुर्घटना भएको थियो। सडकमा राखिएको निर्माण सामग्रीका कारण मोटरसाइकल र स्कुटर ठोकिएर दुर्घटना भए पनि ठूलो क्षति हुनबाट जोगिएको थियो, तर 2 जना भने घाइते भएका थिए। हुलाकी सडकमा मात्र नभएर धनगढीमा निर्माणाधीन अवस्थामा रहेका अन्य सडकका कारण पनि दुर्घटना हुने क्रम बढेको छ। सडक निर्माण सुरु गरेर लामो समयसम्म अल्पत्र छोड्ने परिपाटीले गर्दा सवारी दुर्घटना बढ्दै गएका छन्। निर्माणाधीन सडकमा खतराका संकेत दर्शाउने ट्राफिक संकेतहरू अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, तर धनगढीमा निर्माण भइरहेका सडकमा साइनबोर्ड ट्राफिक संकेत राखिएको पाइँदैन भने बत्ती पनि जडान नहुँदा रातिको समयमा दुर्घटना हुने जोखिम बढेको छ। तर जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराको दावी भने यस्तो छ। बढी दुर्घटना हुने ठाउँहरू या त्यस्तो चाहिँ तत्कालै अब तपाईँ देख्न सक्ने र रातिको समय बिहान पनि अब यसो बाक्लो हुस्सो कुहिरो लागेको समयमा चाहिँ देख्न नसकिने अवस्थामा चाहिँ थियो। अब दोस्रो कुरो चाहिँ अब चालकहरूले अब सहर साधनहरूले पनि अलिकति निर्माणधीन सडकमा चाहिँ अलिकति स्लो स्पिडमा चलाउनु पर्यो। अब अगाडिको रोडको सडकको अवस्था हेरेर गर्नु पर्यो। धनगढी उपमहानगरपालिकाको बहुवर्षीय योजना अन्तर्गत निर्माण भइरहेको पार्कमोडदेखि हसनपुर जोड्ने सडक पनि अल्पत्र जस्तै भएको छ। सडक निर्माण सुरु भएको लामो समय हुँदा पनि न कामले गति लिएको छ, न सवारी चल्न सक्ने बाटो नै बनेको छ। त्यसैमाथि छिटो छरितो खोज्नेहरूले जबरजस्ती सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढ्दो छ। निर्माणमा ढिलाइ भइरहेको कारण बारे बताउँदै उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्ट, नालीको कामहरू त लगभग अब अन्तिम पुगेको छ। पुरानो जिल्ला विकासको जो कम्पाउन्ड छ त्यो अलिकति सार्नु पर्ने छ मुखैमा, त्यसैले चाहिँ मुखैमा अलिकति रोकिया हो। पछिल्लो समय दुर्घटना बढ्दै गएको हुलाकी सडकमा समेत निर्माण कम्पनीको लापरवाही बढेको आरोप लागेको छ। सम्बन्धित निकायको व्यवस्था पनि अर्को कारण भएको बताइन्छ। तर हुलाकी सडकमा भइरहेको दुर्घटना बारे हुलाकी सडक योजना कार्यालयको दावी भने छुट्टै छ। योजना कार्यालयका सूचना अधिकारी पदम बहादुर मडै, काम गर्न छोड्या होइन, कलभर्ट बनाउनलाई पहिला हामीले वाल लाउनै पर्ने हुन्छ होइन। मेरो कलभर्ट हो कि हाम्रो पहिला पनि कलभर्ट थियो होइन। त्यसको लागि त्यहाँ बोट सोट पनि सेफ्टीको लागि नै राखेकै थियो। त्यो राति सायद त्यो भिजिबिलिटी कम भएर त्यो मेन बाटो भन्दा पनि साइडबाट कहाँ हो के छ अब त्यो त छानबिनबाट आउला होइन। साइनबोर्डहरू चाहिँ जहाँ काम गर्दा छन् त्यहाँ राख्न लगाएको छ। निर्माणाधीन सडकहरू अल्पत्र पर्दा आवत जावत गर्न समेत शास्ति भइरहेको छ, तर सरोकारवाला निकायको ध्यान भने त्यसतर्फ जान नसकेको जनगुनासो बढ्दो छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। नेकपा विभाजनपछि कैलालीमा पनि वडादेखि जिल्ला स्तरसम्मै नेता कार्यकर्ता तानतानको सिलसिला जारी छ। पार्टी विभाजित देखिए पनि औपचारिक रूपमा अलग नभएको बेला दुवैसम्म सबै ठाउँमा बलियो उपस्थिति देखाउने रणनीति अनुसार नेता र कार्यकर्ता तानातानमा लागेको देखिएको हो। प्रचण्ड नेपाल समूहले जिल्ला कमिटीमा बहुमत पदाधिकारी र सदस्यहरू आफूहरूसँग रहेको दावी गरेको छ भने गाउँ र नगर कमिटीमा भने करिब दुवै समूह समान हैसियतमा देखिएको जिकिर गरिएको छ। सुनौ एक रिपोर्ट। केन्द्रमा पार्टी 2 समूहमा विभाजित भएपछि कैलालीमा पनि एक समूहले अर्को समूहका नेतामाथि कारबाही गर्दै आफू अनुकूलको संगठन विस्तार गरिरहेका छन्। पार्टी एक हुँदा कायम रहेको 175 सदस्यीय जिल्ला कार्य समितिलाई ओली समूहले विस्तार गर्दै 551 सदस्यीय कमिटी गठन गरिसकेको छ। तर साबिक तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि गठित कार्यसमितिका अध्यक्ष रतनबहादुर थापा सहित 35 जना मात्र प्रधानमन्त्री ओली समूहमा रहेको दावी
दाबी अर्को समूहको छ। 140 जना पनि आफूसँग रहेको प्रचण्ड नेपाल समूहको दाबी छ। प्रचण्ड नेपाल समूहका जिल्ला सचिव लालबहादुर सोडारी सबै ठाउँ हामीतिरै छन् अध्यक्ष घोडाघोडी बाहेकको नगरको र गोदावरीको नगर कमिटी 2टा कमिटीका अध्यक्ष उता अरू सबै यता। हामीसँग पालिकामा 3 जना गए उता, 4 जना टिकापुर अनि गोदावरी मौनेल अनि गौरी गंगा यति गए। घोडाघोडी पनि दक्षिण बेल्टतिर कोही गएनन् उता। तर ओली समूहले भनी जिल्ला कमिटीको झण्डै 100 बढी संख्या आफ्नो पक्षमा रहेको बताउँदै आएको छ। स्थानीय तहमा निर्वाचित प्रमुख उपप्रमुखमा पनि बहुमत संख्या आफूतिर रहेको जिकिर गरिएको छ। खास गरी गोदावरी, गौरीगंगा, घोडाघोडी, टिकापुर नगरपालिका र चुरे तथा मोहनियाल गाउँपालिकाका प्रमुख तथा उपप्रमुख नै ओली समूहमा रहेको, तर लम्की र भजनी नगरपालिका तथा कैलाली गाउँपालिकाका प्रमुख मात्रै प्रचण्ड नेपाल समूहमा रहेको दाबी गरिएको छ। नेकपा ओली समूहका कैलालीका नेता रणबहादुर चन्द हाराहारीकै अवस्था होला कमिटीहरूको सन्दर्भमा। अब स्थानीय चाहिँ अब पालिका प्रमुखहरू त हाम्रो पक्षमा बढी छन् होइन। टिकापुर अनि तपाईँ चाहिँ गौरीगंगा, घोडाघोडी होइन, गोदावरी लगायतका सबै प्रमुखहरू अहिले चाहिँ केपीओलीकै पक्षमा छन्। मोहनियाल हो। जिल्लामा जस्तै गाउँ तथा नगरमा समेत नेता कार्यकर्ताहरू आफ्नो पक्षमा पार्न दुवै समूहले सक्रियता बढाएका छन्। पार्टी एकता हुने बेला विस्तार गरिएका गाउँ तथा नगर कमिटीहरूमा धनगढी उपमहानगरपालिका, गौरीगंगा, लम्कीचुहार, टिकापुर र भजनी नगरपालिका तथा चुरे र मोहनियाल गाउँपालिकाका कमिटीहरूमा अध्यक्षहरू प्रचण्ड नेपाल समूहमा रहेको बताइएको छ। गोदावरी, घोडाघोडी नगरपालिका तथा बर्दागोरिया गाउँपालिकाका कमिटीका अध्यक्षहरू ओली समूहमा रहेको बताइएको छ। 13 नगर तथा गाउँ कमिटीहरूको अध्यक्ष आफ्नो पक्षमा नभए पनि सचिवहरूको संख्या ओली पक्षमा रहेको दाबी उनीहरूको छ। नगर कमिटी, गाउँ कमिटीहरूमा अब हाराहारीकै अवस्था हो। कमिटीमा बहुमत चाहिँ अब केपीओलीकै होला होइन, तर चाहिँ अब नेतृत्वको सन्दर्भमा हाराहारी छ खासै। तर जिल्ला कमिटी, नगर तथा स्थानीय पालिकाहरूमा झण्डै 2/3 संख्या आफ्नो पक्षमा रहेको दाबी प्रचण्ड नेपाल समूहले गर्दै आएको छ। प्रचण्ड माधव समूहको 2/3 छ सबै कमिटीमा। 175 मा हामी 140 जना नगर कमिटी सबै कमिटीहरूमा हामी बहुमतमा छौँ। यद्यपि पार्टी औपचारिक रूपमा विभाजित भएपछि भने अहिलेको समीकरण फेरि तलमाथि पर्ने अनुमान गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। कञ्चनपुर प्रहरीले सामूहिक बलात्कारका फरार आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैतडीको पञ्चेश्वर गाउँपालिका 4 का धर्मेन्द्र चन्द्र रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पञ्चेश्वरकी 17 वर्षीय किशोरीलाई बलात्कार गरी फरार रहेका भनिएका चन्दलाई पक्राउ गरी बैतडी पठाइसकिएको प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। ती किशोरीमाथि पुस 15 गते बलात्कार भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा यसअघि बैतडी प्रहरीले गाउँपालिकाको वडा नम्बर 4 का 23 वर्षीय प्रवीण चन्दलाई पक्राउ गरिसकेको छ। पटक पटक किशोरीलाई बलात्कार गरेको आरोप लागेका दुवैमाथि अनुसन्धान भइरहेको बैतडीका प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। कैलाली बहुमुखी क्याम्पसका सहप्राध्यापक ओम प्रकाश पन्तले धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरमा रहेको गौशालामा अक्षय कोष स्थापना गर्नुभएको छ। पन्तले स्वर्गीय बाजे परनन्दको सम्झनामा माघी पर्वको अवसर पारेर 51,234 रुपियाँको पण्डित परामन्द पन्त अक्षय कोष स्थापना गर्नुभएको हो। गौ संरक्षण सेवा केन्द्र चटकपुरका सचिव सीताराम अवस्थीले पन्तले माघे सङ्क्रान्ति तथा माघे पर्वको अवसरमा अक्षय कोष स्थापना गरेको बताउनुभयो। डोटी पुर्खोली घर भएका पन्त कैलाली बहुमुखी क्याम्पसका गणित विषयका सहप्राध्यापक हुनुहुन्छ। छाडा पशु चौपायाको व्यवस्थापनका लागि जनस्तरबाट अभियान सञ्चालन गरेर गौ संरक्षण सेवा केन्द्रले गौशाला सञ्चालन गरिरहेको छ। विभिन्न व्यक्तिबाट प्राप्त हुने सहयोगबाट नै छाडा पशु चौपायाको व्यवस्थापन गरिँदै आएको गौ संरक्षण समितिले बताउँदै आएको छ। कैलालीको टिकापुर नगरपालिकाका पूर्व मेयर रत्न प्रसाद सञ्ज्यालको निधन भएको छ। सञ्ज्यालको गैराती काठमाडौँमा निधन भएको हो। 73 वर्षीय सञ्ज्याल केही समयदेखि मधुमेह, उच्च रक्तचापको उपचार गराइरहनु भएको थियो। टिकापुर स्थित वीरेन्द्र विद्या मन्दिर माविका प्रधानाध्यापक समेत रहनुभएका सञ्ज्याल 2054 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमालेबाट मेयरमा निर्वाचित हुनुभएको थियो। उहाँको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। दार्चुलामा मानिस बेपत्ता हुने क्रम बढ्न थालेको छ। बेपत्ता हुनेमा महिला र बालबालिकाको सङ्ख्या पुरुषभन्दा बढी रहेको तथ्याङ्कले
देखाएको छ। प्रहरीको तथ्याङ्क अनुसार दार्चुलामा आर्थिक वर्ष 2073-74मा 34जना बेपत्ता भएका छन्, जसमध्ये 20 महिला, 3 पुरुष, 3 बालक र 6 बालिका रहेका छन्। आर्थिक वर्ष 2074-75मा 33जना बेपत्ता भएका छन्, 20 महिला, 4 पुरुष, 2 बालक र 6 बालिका रहेका छन्। आर्थिक वर्ष 2075-76मा 64 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। बेपत्तामध्ये 35 महिला, 19 बालिका र 10 बालक रहेका छन्। त्यस्तै आर्थिक वर्ष 2076-77मा 62 जना बेपत्ता भएका छन्, जसमध्ये 39 महिला, 14 बालक र 9 जना बालिका रहेका छन्। चालु आर्थिक वर्ष 2077-78को हालसम्म 33 जना बेपत्ता भएको उजुरी परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। र कोरोना महामारीका कारण बैतडीमा सामान्य पूजापाठ गरेर माघी पर्व सम्पन्न भएको छ। हरेक वर्ष मेला लाग्ने बैतडीका विभिन्न धार्मिक स्थलहरूमा सामान्य पूजापाठ गरी माघी पर्व मनाइएको हो। जिल्लाको पञ्चेश्वर गाउँपालिका र शिवनाथ गाउँपालिकाका 4 धार्मिक स्थलहरूमा मकर संक्रान्तिको दिन मेला लाग्ने गर्दछ। गाउँपालिकाले नेपाल भारत सिमानाका पञ्चेश्वर ड्यामसाइड रोल घाट र सिमानाका हल्दु विनायक घाटमा मकर संक्रान्तिको दिन मेला लाग्ने गर्दछ। यस्तै शिवनाथ गाउँपालिकाको नेपाल भारत सिमानाका कुस्माउत घाट र डिम्बर घाटमा हरेक वर्ष मेला लाग्ने गर्दछ। सो ठाउँमा जिल्ला बाहिरका तथा दुवै देशका भक्तालुहरूको घुइँचो लाग्ने गरेकोमा यस वर्ष भने कोरोना महामारीका कारण भक्तालुहरूको खासै उपस्थिति थिएन। विगतका वर्षमा दुवै देशका भक्तालुहरूले एकै ठाउँमा पूजापाठ गर्दै आएका थिए भने यस वर्ष कोरोनाका कारण आआफ्नै क्षेत्रतिरको नदी किनारामा सामान्य पूजापाठ गरिएको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 1 का नरेन्द्र सिंह साउदले बताउनुभयो। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको पहाडी समुदायमा माघे संक्रान्ति पर्व हर्षोल्लासका साथ मनाइयो। तराई क्षेत्रका थारू बस्तीमा माघी पर्व पनि धुमधामसँग मनाइँदै। सुदूरपश्चिममा दैनिक परीक्षण घट्दो, संक्रमण कम देखिए पनि कोरोनाको जोखिम कायमै। कन्ट्र्याक्ट ट्रेसिङमा पर्दा समेत परीक्षण नगराउने परिपाटीले बढ्यो, संक्रमण झन् तीव्र हुने चिन्ता। धनगढीमा निर्माणाधीन सडकमा काम थालेर अलपत्र पार्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढ्यो। सडक क्षेत्रमा खतरा दर्शाउने सांकेतिक चिन्ह राख्न समेत आनाकानी, योजना कार्यालय र ट्राफिक प्रहरी मुख दर्शक बनेको आरोप। र नेकपा विभाजनपछि कैलालीमा पनि वडादेखि जिल्ला स्तरसम्मै नेता कार्यकर्ता तानतानको सिलसिला जारी। जिल्ला कमिटीमा बहुमत आफैसँग रहेको प्रचण्ड नेपाल समूहको दाबी। गाउँ र नगर कमिटीमा समान हैसियत रहेको जिकिर। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त दिनेश वेब 93.8 मेगाहर्जसँगै अछामको रेडियो अछाम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। राति 10 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी कमल साउदसँगै रक्षा भट्ट बिदा हुन्छु। नमस्कार।